भोली एशियन गेम को फर्स्ट क्वार्टर फाइनल मैच होने वाला छ, नेपाल वर्सेस भारत को मैच होने वाला छ। तपाईलाई म सजिलो तरिका बताउने छु कसरी तपाई लाइव आफ्नो मोबाइल में हेर्न सक्नुहुन्छ। मलाई विश्वास गर्नुस्, अंतिम सम्म भिडियो हेर्नु होला। नेपालको गभर्नमेन्ट च्यानल नेपाल टेलिभिजनले पनि यो लाइभलाई देखाउँदिन, तर इन्डियाको गभर्नमेन्ट च्यानल छ जुन डीडी स्पोर्ट, त्यसमा यो लाइभ देखाउँछ। 2017 को सुप्रीम कोर्ट को एउटा जजमेंट आए थियो, त्यो जजमेंट में के थियो कि कुनै पनि इभेंट में यदि इंडिया पार्टिसिपेट छ भने त्यो म्याचलाई लाइव ब्रोडकास्टिंग गर्नको लागि इंडिया को सुप्रीम कोर्ट ले परमिशन दिए थियो सरकारी च्यानललाई। यानी कि यो म्याच एशियन गेम को क्वार्टर फाइनल नेपाल वर्सेस भारत को म्याच डीडी स्पोर्ट में लाइव आउँछ। सो तपाईं लाइव हेर्न चाहनुहुन्छ भने यो अन्तिम सम्म भिडियो हेर्नु होला। तपाईलाई म सजिलो तरिका बताउँछु, एकदमै सजिलो तरिका, डाउनलोड पनि एकदमै सजिलो तरिका छ, यसलाई तपाईं डाउनलोड गर्न सक्नुहुन्छ। र सबभन्दा तपाईको फाइदाको कुरा के छ यहाँ कि तपाईं यदि डाटाबाट हेर्नुहुन्छ भने यो एप्लिकेसनमा लाइव तपाईको डाटा एकदमै थोरै कट्छ, एकदमै डाटा सेभर छ। जस्तै यो एकदमै हाई क्वालिटीमा चल्दैन, हाई क्वालिटी नेट चाहिँदैन। तपाईको यदि स्लो नेट छ भने त पनि तपाई लाइभ एकदम मज्जा बिना रुकावटको तपाई यो हेर्न सक्नुहुन्छ एकदमै लाइभ। अब यो डीडी स्पोर्ट डाउनलोड कहाँबाट गर्ने, म तपाईहरुलाई यो मेरो फेसबुक पेज हो, यो पेजलाई म फलो गर्नको लागि भन्दैन, म तपाईहरुलाई एकदमै इजी तरिका बताउँछु। यसमा म तपाईहरुलाई लिंक दिन्छु, त्यो लिंकमा गएर तपाई यो एकदमै मज्जाले डाउनलोड गर्न सक्नुहुन्छ। एकदमै इजी तरिका छ, म तपाईलाई फलो गर्नको लागि भन्दिन, मेरो पेजलाई फलो गर्नुस्। तपाई यो भिडियो हेर्नु भइरहेको छ त्यही मेरो लागि काफी छ। यो डीडी स्पोर्ट डाउनलोड गरिसकेपछि तपाईलाई रजिस्टर गर्नुपर्ने हुन्छ। यो रजिस्टर गर्नको लागि तपाईको मोबाइल नम्बर माग्छ, तपाई मोबाइल नम्बरमा नजानु होला। नेपालबाट यदि हेर्नुहुन्छ भने यो यसमा इन्डियन नम्बर माग्छ, सो तपाई मोबाइल नम्बरबाट लगइन नगर्नु होला। रजिस्टरमा त्यहाँ लेखेको हुन्छ रजिस्टरमा थिच्नुहुन्छ भने तपाईलाई इमेल आईडीबाट लगइन गर्नको लागि भन्छ। सो तपाई आफ्नो इमेल यसमा हाल्नु होला र इमेलको पासवर्ड हाल्नु होला। त्यसपछि तपाईको इमेलमा एउटा मेसेज आउँछ, त्यो मेसेजमा कोड आउँछ, त्यो कोड भेरिफिकेशन को लागि आउँछ, त्यो कोड लाई चाहिँ यसमा हालेर त्यसपछि लगइन गर्नु होला। सजिलै तरिकाले तपाई लगइन हुन सक्नुहुन्छ। बाकी मलाई मेसेज गर्नु होला, सो म तपाईलाई लिंक पठाइदिन्छु, एन्जॉय गर्नुस्। धन्यवाद।